साथीहरु रिसेंटली एउटा न्यूज आइरहेको छ आउँदो जेठ महिनाबाट जति पनि अवैध मोबाइलहरू छन् त्यो सम्पूर्ण मोबाइलहरू नेपालमा बन्द हुने भएका छन् बन्द कसरी हुन्छन् त अब नेपालमा टेलिकम कम्पनीले डाइरेक्टली त्यस्ता मोबाइलहरूमा लाग्ने सिमको आइएमई नम्बरको आधारमा डाइरेक्टली ती सम्पूर्ण मोबाइलहरूलाई चल्न नदिने भएको छ यसको अर्थ त्यसमा जस्तै 4G वा 3G नेटवर्कबाट ती मोबाइलहरू सञ्चालन हुन्थे भने अब ती सम्पूर्ण मोबाइलहरू ब्लक हुने भएका छन् तर साथीहरू यसमा सबैभन्दा पहिले हामीले चेक गर्नुपर्ने कुरा के छ भने हाम्रो मोबाइल पनि हामीले किनेको मोबाइल पनि नेपालको आइएमईआईमा दर्ता छ कि छैन यो कुरा हामीले आफ्नो मोबाइलमा चेक गर्न जरुरी छ मैले पनि यो चेक गरेको थिएन र आज चेक गर्दा थाहा भयो कि मेरो मोबाइलको आइएमईआई नम्बर पनि दर्ता भएको रहन्छ यदि यस्तो भयो भने त्यस्तो अवस्थामा हाम्रो मोबाइलमा लागेको सिमको आधारमा हाम्रो मोबाइलले नेटवर्कमा काम गर्ने छैन आज मैले तपाईँलाई देखाउने छु यदि तपाईँको मोबाइल पनि तपाईँले नेपालमा अथवा विदेशबाट पर्चेस गरेर ल्याउनु भएको छ भने त्यस्तो अवस्थामा तपाईँको आइएमईआई दर्ता भएको छ कि छैन यो सम्पूर्ण कुरा त यो भिडियोमा तपाईँले सिक्नुहुनेछ साथसाथै तपाईँलाई मैले सिकाउने छु कि कसरी हामीले यस्तो अवस्थामा आफ्नो मोबाइललाई आइएमईआई दर्ता गराउन सकिन्छ यदि तपाईँले पनि जान्न चाहनुहुन्छ र आगामी समयमा आफ्नो मोबाइललाई नेटवर्क बन्द हुनबाट बचाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिम समय हेर्नुहोला साथीहरू च्यानलमा नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला किनभने आगामी समयमा मैले तपाईँहरूको लागि यस्तै खालका भिडियोहरू ल्याइराख्छु नमस्कार म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु ल साथीहरू टपिक सुरु गरौँ साथीहरू अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला अब साथीहरू लागौँ मोबाइलतर्फ र जानौँ कि कसरी हामीले आफ्नो आइएमईआई दर्ता छ कि छैन चेक गर्न सकिन्छ र साथसाथै त्यसको दर्ता प्रक्रिया अगाडि बढाउन सकिन्छ साथीहरू हेर्न सक्छौँ हामी मोबाइल स्क्रिनमा छौँ अब यहाँ हेर्न सक्छ मसँग दुईवटा मोबाइल रहेका छन् यो मोबाइलमा म रहेको आइएमईआई नम्बर मैले हेर्दाखेरि दर्ता नभएको भेटाएको छु म देखाउन चाहन्छु आइएमईआई नम्बर पहिले तपाईँले निकाल्नुपर्ने हुन्छ त्यसको लागि तपाईँ आफ्नो फोन नम्बरमा जानु फोनमा जानु होला फोनमा गइसकेपछि *#06# गराइदिनु होला यति गर्दा बित्तिकै हेर्न सकिन्छ आइएमईआई नम्बर आइसकेको छ अब यही आइएमईआई नम्बरलाई मैले यतापट्टि चेक गर्नेछु यहाँनिर के गर्नु होला भने क्रोमलाई खोल्नु होला क्रोमलाई खोलिसकेपछि माथि हेर्न सकिन्छ eir.nta.gov.np भनेर यो मैले पेज खोलेको छु यसको लिङ्क पनि मैले राखिदिनेछु डिस्क्रिप्सनमा तपाईँले त्यहाँबाट पनि डाइरेक्टली जान सक्नुहुन्छ अब यहाँ आइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ भने साथी हेर्न सक्छ तलपट्टि रहेको छ नो युअर डिभाइस भन्ने यसमा टच गरिदिनु होला यहाँ टच गरेर इन्टर आइएमईआई नम्बर भनेको छ जुन आइएमईआई नम्बर यहाँनिर माथि देखाइरहेको छ यही आइएमईआई नम्बर यहाँनिर मैले राख्छु अब हेर्न सक्छ मैले आइएमईआई नम्बर राखेको छु यसपछि मैले जस्ट सब्मिट गरिदिन्छु यहाँ हेर्न सक्छ तल लेखेको छ आइएमईआई नम्बरको लागि आइएमईआई नम्बर अफ युर मोबाइल डिभाइस इज नट रजिस्टर्ड इन एनटिए भनेको छ अब यो नेपाल टेलिकम एथोरिटीमा हाम्रो मोबाइलको जुन यो आइएमईआई नम्बर छ यो अहिलेसम्म एक्टिभेट छैन अब हामीले के गर्नुपर्ने हुन्छ यता तिनवटा झर्का रहेका छन् यसमा टच गरिदिनु होला यहाँ टच गरेपछि ब्याकमा जानु होला ब्याकमा अब ब्याकमा आइसकेका छौँ हेर्न सक्छ यहाँनिर विभिन्न अप्सन दिएको हुन्छ यसमध्ये अब हामीले साइनअप गर्नुपर्ने हुन्छ जस्ट साइनअपमा टच गरिदिनु होला साइनअप गरेपछि दुईवटा अप्सन आउँछ न्यू इम्पोर्टर भनेको छ यो वेबसाइट प्रयोजनको लागि प्रयोग गर्ने व्यक्तिले मगाउने तरिका हो वा ल्याउने तरिका हो र इन्डिभिजुअल एप्लिकेसन भनेपछि तपाईँले आफ्नो मोबाइलमा रहेको जुन आइएमईआई नम्बर छ त्यसलाई एप्लिकेसन दिएर यसलाई तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ त्यसको लागि जस्ट तपाईँले यसमा इन्डिभिजुअलमा टच गर्नु होला यसपछि हेर्न सक्छ यहाँ विभिन्न कुरा दिएको छ एप्लिकेसन टाइप भनेको छ यहाँ हेर्न सक्छ साथीहरू मैले सम्पूर्ण डिटेल राखेको छु माथिपट्टि हेर्न सक्छ नेपाली भनेर चुज गरिदिनु होला अब अर्को छ टाइप भनेको छ आइएमईआई हामीले चुज गर्नुपर्ने हुन्छ आइएमईआई र त्यसपछि हेर्न सक्छ कम्पनी जुन हाम्रो कम्पनीको मोबाइल छ त्यो कम्पनीको मोबाइल ब्रान्ड नेम राखिदिनु होला र जुन मोडेलको तपाईँको नम्बर छ जुन मोडेल नम्बर छ मोबाइलको त्यो राख्नु होला त्यसपछि तपाईँले हेर्न सक्छ यहाँनिर आइएमईआई नम्बर राखेको छु मैले र त्यसपछि एप्लिकेन्ट नाम राखेको छु र यतापट्टि आफ्नो एड्रेस पनि राखेको छु र साथसाथै यता हेर्न सक्छ कन्ट्याक्ट नम्बर पनि मैले राखिसकेको छु अब यति गरिसकेपछि तलपट्टि हेर्न सक्नुहुन्छ कन्ट्याक्ट नम्बरपछि यहाँ आइडी नम्बर रहेको छ र त्यसपछि आइडी नम्बर राखिसकेपछि तपाईँले एउटा फाइल अट्याचमेन्ट गर्नुपर्ने हुन्छ अदर आइडी कार्ड पासपोर्ट एन्ड भिसा भनेको छ तपाईँले सिटिजनसिप राख्न सक्नुहुन्छ अब चुज फाइल भनेको छ अब अहिलेसम्म हामीले फाइल चुज गरेका छौँ इनपुट फाइल नेम भनेको छ हामीले यहाँनिर चुज गरिदिने नागरिकता भनेर सिटिजनसिप भनेर लेखिदिने अनि फाइललाई चुज गरिदिनु होला चुजमा जानु होला अनि जहाँनिर फाइल रहेको छ त्यहाँबाट आफ्नो फाइललाई चुज गरेर राखिदिनु होला एउटा फाइल मैले चुज गरेको छु हेर्न सक्नुहुन्छ र त्यसपछि अर्को फाइल तपाईँले चुज गर्न सक्नुहुन्छ यहाँ एड मोर गराएर यसको ब्याकग्राउन्डको तपाईँले जुन ब्याक हुन्छ सिटिजनसिपको त्यो ब्याक राख्नुपर्ने हुन्छ त्यसपछि एउटा अझै चुज फाइल गरिदिनु होला दुइटै फाइल मैले चुज गरिसकेको छु अब यसपछि हेर्न सक्नुहुन्छ तलपट्टि रहेको छ अप्सन सबमिट यसभन्दा पहिले तपाईँले एउटा इमेल आइडी राखिदिनु पर्ने हुन्छ
अब एउटा इमेल आईडी राखेर सबमिट कर दिनु होला। यहाँ हेर्नुहुन्छ चाहिँ भनेको छ युअर एप्लिकेशन हेज बिन सेंड टू एथोराइज डिपार्टमेंट भनेको छ। अब डिपार्टमेंटले यसलाई चेक गर्छ र सम्पूर्ण जुन हाम्रो डकुमेन्ट पठाएका छौँ त्यसलाई रुजु गरेर हाम्रो आइएमईआई नम्बरलाई फिक्स गरिदिन्छ। यसो तरिकाबाट तपाईँले पनि आफ्नो मोबाइललाई सेफ गर्न सक्नुहुन्छ। साथीहरू भिडियो मन परेको छ भने लाइक गरिदिनु होला। ल हेर्न सक्नुहुन्छ साथीहरू यस्तो तरिकाबाट सजिलैसँग हामीले आफ्नो मोबाइलमा आफ्नो मोबाइल फोनको आइएमईआई दर्ता छ कि छैन त्यो सम्पूर्ण कुरा चेक गर्न सकिन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि आफ्नो आइएमईआई नम्बर चेक गर्नुभएको छ र यो चेक गरिसकेपछि तपाईँको रिजल्ट कस्तो आएको छ तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राख्न नभुल्नुहोला। आशा गर्दछु भिडियो तपाईँलाई मन परेको छ। भिडियो मन परेको छ भने लाइक गरिदिनुहोला। धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनुहोला। भिडियोको बारेमा के भन्न चाहन्छ भने कमेन्ट गरिदिनुहोला। मलाई पर्सनली जोड्न चाहन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। अहिलेको लागि यति राख्न चाहन्छु। छिट्टै नयाँ भिडियो भेट हुनेछ। धन्यवाद।